चुच्चेपाटी स्थित मार्क नेपालमा 1 महिनादेखि उपचाररत अर्धवैसे आइमाई दुर्गामाया थामीको अप्रत्याशित निधन भयो। सब बुझ्न आफन्त कोही आएनन्। भएका आफन्तहरू पनि त्यो पिशाच्नीको क्रिया बसेर केही धर्म पाइँदैन भन्दै मृत्युको खबर पाउँदा समेत आइदिएनन्। निकै अनौठो केस भएकोले र लामो समयसम्म कसैले पनि शव नबुझिदिएकाले मार्क नेपालले दुर्गाको शव कुनै मेडिकल कलेजलाई क्याडेभर अध्ययन अनुसन्धानको लागि कानुनी रूपले बुझायो। अन्ततः हिंसाले जन्माएको हिंसाको कहानी पनि दुर्गाको मृत्युसँगै सकियो। एक दिन अचानक दुर्गाले दराज जस्तै देखिने ठूलो डब्बा मिनी ट्रकमा हालेर रत्नराज्य स्कुल नजिकैको उसको कोठामा लिएर गई। उसको कोठामा 2टा थोत्रा खाट, ऐना फुटेको स्टिलको दराज, भुइँमै लडेको ग्यास चुलो र भद्रगोल भएर छरिएका कपडा अनि भाँडाकुँडा बल्ल तल्ल अटाइएको थियो। घाम नछिर्ने त्यो अँध्यारो र साँघुरो कोठामा त्यो डब्बाले भने सजिलै स्थान पायो, किनकि दुर्गाले डब्बा होइन, उसका छोराछोरीको खुसी भित्र्याएकी थिए। त्यो डब्बा रेफ्रिजरेटर थियो, बोलीचालीको भाषामा भन्नुपर्दा फ्रिज। खुसी खुसीमा उद्धव र उषाले मिलेर स्प्राइटको जम्बो बोतलमा पानी भरी तुरुन्तै फ्रिजभित्र राखिहाले। ती देवता समान बच्चाहरूको खुसी देखेर घरबेटीले पनि धेरै पैसा उठ्ला कम चलाउनु भन्न सकेन। दुर्गा आफ्नो परिवारलाई मिठो मसिनो खुवाउनकै लागि भनेर दैनिक ज्यालादारीको काम गर्थे। एउटा चरीले त दूर दूर गई चारो खोजेर भोकले मुख बाएर बसेका चल्लाहरूको मुखमा चारो हालिदिन्छे भने दुर्गा त मान्छे, आफ्ना बच्चाहरू भोकाएको के देख्न सक्थे र? उसलाई प्रकृतिले प्रदान गरेको अव्याख्य नारीत्व गुण नै उसको क्षमता थियो। त्यसैले ऊ सधैँ एक महान आमा र एक असल पत्नी बन्नको लागि हरेक कष्टसँग पनि रमाइरहेकी थिए। 2-3 वर्षदेखि ढाडले बोकेका ती ठूला भारीहरू परिवारको खुसीका लागि विशाल भए पनि भारी नहुने आकाश समान मान्थे। उसलाई त्यतिका दुःखका बावजुद पनि सन्तुष्टि नै थियो, किनकि उसले काम गर्न थालेदेखि उसको कोठामा कहिल्यै नमिठो पाकेको थिएन। तर खाना पाएर माथिएको साँडे झै जड्याहापति उसको फूलरूपी जीवनको काँडा थियो। उसको बुढा दुर्गाको दिनभरिको कमाई राति जाँड खानकै लागि भनेर जबरजस्ती माग्थ्यो। नदिए ती कलिला आँखा अगाडि बुढीलाई निर्घात कुटेर पैसा खोज्थ्यो र दिए पनि टन्न धोकेर रक्सी बोल्दथ्यो। शङ्काको आशयमा अश्लील शब्द समेत प्रयोग गरी फेरि हातपात गर्थ्यो। आमालाई बचाउन गएका साना छोराछोरीले समेत हातपातमा पर्नु पर्थ्यो। तर छोराछोरी तर्सिन्छन्, रुन्छन् भनेर दुर्गा नरोई आफूलाई सम्हालेर बच्चाहरूलाई जोगाउँथे। तर उसको रोइरहेको मनले गानो फुस्काउने दिनभरिको काम र यिनको कुटाइले छिट्टै मर्छु होला, बाँचुन्जेल छोराछोरीलाई खुसी बनाएर स्वर्गको बाटो खुल्ला राख्छु भन्दै काल पर्खिरहन्थ्यो। नचाहेरै नर्क जस्तै दैनिकी कट्दै थिए उनीहरूको। दुर्गाको पति पनि उस्तै मजदुरीको काम त गर्थ्यो, तर केही दिन काम गरेर पैसा नसकिएसम्म गायब हुन्थ्यो। पैसा सकिएपछि कोठामा आएर कुटपिट गरेर भए पनि रक्सी धोक्न पैसा उम्काउँथ्यो। यसरी नै बगिरहेको नदी जस्तै दुर्गाको जिन्दगी पनि चलिरहेको थियो। ऊ दुःखको यो क्षणलाई टक्क रोकेर बाँकी जिन्दगी सुख मात्र भएपछि खुसी खुसी बिताउन चाहन्थे। तर त्यो कहाँ सम्भव थियो र? दुःख सुख सबै भोग्नु त जीवनको नियम नै हो। त्यसैले दुःखपछि भगवानले सुख पनि मेरो भागमा छुट्याएका होलान् भन्ने ठानेर खाना लाउन पुग्ने बाहेकको पैसा उसले सहकारीमा जम्मा गर्न थालेकी थिए। त्यो थोत्रो फ्रिज पनि सुकेधारामा एक घर निर्माणका क्रममा घर साहुले मजदुर दुर्गालाई खुसी खुसी दिएकोले मात्र ल्याएकी, नत्र फजुलको खर्च गर्दिनथी दुर्गा। दुर्गाले जड्या बुढोको मतलब नगरी छोराछोरी लिएर गाउँतिर लाग्ने सोच पनि नबनाएकी होइन। तर बुढोको गाउँमा एक चपरी जमिन पनि थिएन, खाँबो गाड्न एक हात माटो पनि थिएन। पराई केटोको हात समाएर बाउआमाको नाकै काटे पनि चाँडै नयाँ ज्वाइँ र बिउ पलाएको पुटुक्क पेट लिएर फर्केकी भए पनि माइती गुहार्ने बाटो रहन्थ्यो। तर जुन केटामा उसले सर्वस्व खुसी पाउने सोचेर माइती त्यागी, उसले न त्यो खुसी दियो न अब माइती फर्किने बाटो रह्यो। दुर्गाका अब त्यही बुढो खेपेर छोराछोरी हुर्काउने पढाउने बाहेकका अन्य बाटाहरू बन्द भए। सम्भावनाहरू न्यून थिए। बुढाको माया पाउँदै नपाएकी पनि होइन, उसले टन्नै पाएकी। जुन बेला उसले दुर्गाको हात समाएर त्यसै कोठामा भित्र्याएको थियो, माया र स्नेहले उसको संसार भरिदिएको थियो र गर्भवती हुँदा ख्याल गरेको थियो। त्यो समय दुर्गाले आफूले आफूलाई संसारकै भाग्यमानी केटी ठान्दथे।
जुम्ल्याहा छोराछोरी एकैसाथ जन्मिँदा देख्यौ बुढाको पावर भन्दै गिज्याउँदा, सुत्केरी भएको समयमा शरीरमा तेल घसिदिँदा उसले जीवनको बाटोको नयाँ मोडको बारेमा सोचेकी पनि थिइन। त्यसपछि उद्धव र उषा जति जति हुर्किँदै गए त्यति नै उनीहरूको सुवासयुक्त सम्बन्धमा रक्सीको गन्ध थपिँदै गयो। 2 सन्तानको अभिभावक भइसकेपछि दुर्गाले आफ्नो पतिलाई बन्ध्याकरण गर्न आग्रह गर्दा उसको पतिले नमानेपछि फेरि केही हुने डरमा दुर्गा आफैले पत्तो नदिई आफ्नो बन्ध्याकरण गराई। यही कुरो पत्तो पाउँदा उसको बुढो पहिलो पटक रिसाएको हो र त्यसपछि केही गर्दा पनि ऊ दुर्गासँग कहिल्यै खुसी भएन। उद्धव र उषा 4 वर्षको हुँदा रक्सीको लतमा डुबेको बुढोले घरमा खानाको समेत व्यवस्था नगरिदिएपछि पहिलो पटक दुर्गा आफ्नो खोटो कर्मलाई सराप्दै काम गर्न भनेर घरबाट निस्की। भोक मेटाउनकै लागि संसार चलिरहेछ। चराहरू उडिरहेछन्, माछा पौडिरहेछन्, जनावर दौडिरहेछन्। दुर्गा पनि भोकको कारणले नै निस्केकी। त्यसपछि माथिएको बुढोले झन् केही गर्नै छोड्यो र दुर्गाको दुःखहरू झन् बढिरह्यो। आज पनि रक्सी धोकेर आउला, फ्रिज नि फुटाउला भन्ने लागेपछि दुर्गाले सबैभन्दा राम्रो तन्नाले फ्रिज छोपिहाली। खाना खाने खुवाउने गरिसकेपछि दुर्गा सुत्ने तयारी गर्दै थिए। नभन्दै हावाले हल्लाएको बुटो झैँ हल्लिँदै बाहिरबाट ढोकामा लात्तीले ढ्वाङ्ग हानेर ऊ कोठाभित्र पस्यो। छोराछोरी मुसो लुके झैँ तुरुन्तै खाटमा चढेर पोको परिहाले। दुर्गा पनि सरक्क उठेर अर्को खाटमा बसी। गनाएको मुखले मुरमुरिएर राता राता आँखा ठुला पार्दै दुर्गालाई रिसले हेर्यो र लर्खरिँदै छोरीलाई मायाले समाउँदै स्नेहपूर्वक खाना खायो बाबुले भन्यो। आफ्नै बाबुले त्यति मायाले बोलाउँदा पनि उषा डरले लम्किएर अर्को भित्तातिर पुगी। हुर्किँदै गएका उद्धव र उषालाई पनि आफ्नो जन्मदाता बाबाको अँगालोमा बेरिन मन त कहाँ थिएन र, तर उनीहरूको आँखाले त्यही मान्छेले आमालाई मरुन्जेल खुटेको पनि देखेको छ। त्यसैले हो उसको आगमनमा उनीहरू निकै डराएका। त्यतिन्जेलसम्म दुर्गाको मनमा पनि डर जन्मिसकेको थियो। आज पनि पक्कै मलाई हातपात गर्ला, नबोली बस्छु भन्ने ठाने पनि पत्नी धर्म त निभाउनै पर्यो। त्यसैले बुढो भोकै आउला भनेर 1 डल्लो भात र 1 कचौरो तरकारी बचाएरै राखिदिएकी थिए। बुढोको व्यवहार जति फेरिए पनि दुर्गाले भने उसलाई हात समाएर आउँदा जति माया गर्थी त्यति नै अहिले पनि गर्थी। के गर्नु, राक्षस होला तर बुढो हो, उसलाई भोकै राखेर आफ्नो मात्र पेट भर्न मनले मान्दैन। त्यसैले बल्ल बल्ल कनेर दुर्गाले मसिनो आवाज निकाल्दै बोली, खाना त्यहाँ छोपेर राख्दिछु, खानु। रक्सी र पत्नीको मायाले मातेको पतिबाट अरू के नै राम्रो आशा गर्न सकिन्छ र? त्यस्ता चिन्ता त दुर्गाले उसका लागि कति लिएकी थिए, तर उसले दुर्गाको माया र हेरचाहलाई सधैँ कुव्याख्या मात्र गर्यो। बुढीले त्यति माया र ख्याल गरेर खाना राखिदिँदा खुसी हुनुको सट्टा ऊ जुरुक्क उठेर दुर्गालाई नै लरभरिएको बोलीका बाण प्रहार गर्न थाल्यो गर्जिएको आवाजमा। तेरा दुनियाँ नाठाले दिएको खाना खान्छु म? त्यसो भए त्यही नाठाहरूले मलाई दिएको पैसा चाहिँ लुटेर किन कुकुरको मुत सुँग्न जान्छौ त? भनिन्छ नि, आवश्यकताभन्दा बढी डर देखाए भएको डर पनि हराउँछ भनेर। त्यस्तै दुर्गा पनि पहिलेको जस्तो डराउन छाडिसकेकी थिए। त्यसैले आज उसले निरुत्तर हुने गरी बुढालाई जवाफ फर्काई। तर अझै पनि दुर्गाको दुःखको कमाइलाई अपवित्र मानेर आफ्नै पत्नीको चरित्रलाई दाग लगाउने उसको बुढोले दुर्गाको दुःख बुझेको थिएन। ठुलो स्वरले, अझै बढी बोल्छेस्, मुखमुखै लाग्छेस् भन्दै ऊ लरखरिएर दुर्गा भएतिर अघि बढ्यो। छोराछोरी पनि कहालिँदै दुगुर्दै आमा भएतिर कुदे। अब पक्कै यसले मलाई कुट्छ भन्ने थाहा पाए पनि दुर्गा निडर भएर जहाँको त्यहीँ बसिरही। उसका अरठिएका हातले दुर्गाको नरम गालामा चिरा पर्ने गरी जोरले 1 थप्पड बजायो। थप्पडको आवाज त्यो बन्द कोठाभित्र प्रतिध्वनित भइरह्यो। बच्चाहरू झन् जोरले रुँदै कहालिन थाले। एकोहोरो शङ्ख बजे चाहिँ दुर्गाको कानमा टुनुनुनुन्न आवाज बजिरह्यो। काम र कुटाइले थङथिलो बनाएको शरीर सम्हाल्न नसकेर ऊ भ्वाङ्ग खाटमा लडेर भित्तातिर फर्किएर आँसु बगाउन थाली। तर रुनु पनि केका लागि? थलिँदै गएको शरीरको लागि, सडिएको बुढो अनि अन्धकार भविष्यका लागि। त्यसैले आफूलाई सम्हाल्दै छोराछोरीलाई तानेर अँगाली। कोठामा सन्नाटा छाएपछि त्यो एकान्तलाई तोड्दै उसको बुढो फेरि बोल्यो, छोराछोरी भएर आएको, नत्र तँ जस्ती नाठो खेलाउनेको मुख मलाई पनि हेर्न मन छैन, बुझिस्? भोलि नै अर्की ल्याएर देखाउँछु तँलाई।
उसको यस्तो वाहियात धम्कीले दुर्गा पनि चुप बस्न सकिन। चर्को स्वरले जवाफ फर्काइहाली, किन अर्कीलाई नि मेरै जस्तो हालत बनाउने? यिनै भाका छोराछोरीलाई सुखमा हुर्काउने लाकत छ भने भन। म तिम्रो अगाडि मुख देखाउन कहिल्यै आउँदिन, सक्छौ? छ हिम्मत? आमाले साँच्चै छोडेर जान्छन् कि भन्ने ठानेर उद्धवले आमालाई झन् जोरले समात्यो। रिसले आगो भएको बुढाले उसको अधर्मिक खुट्टो माथि उचाल्दै दुर्गाको कम्बर खुस्किने गरी कट्टीमा जोरले कस्सेर एक लात हान्यो। दुर्गाले आइया पनि नभनी छोराछोरीलाई अँगालोमा झन् कस्सेर बेरी। बोली पछि मुख मात्र होइन, हात खुट्टा पनि चलाउनेसँग नबोल्नु नै बेस मानेर दुर्गा नबोली पल्टिरही। आमा र छोराछोरी एकै अँगालोमा डरै डरमा त्यत्तिकै निदाएछन्। अरूको लागि असामान्य लाग्ने दुःख भोग्ने मान्छेको लागि नियमितता हो। त्यसैले सबेरै दुखेको शरीरलाई तन्काउँदै उठेर छोराछोरीलाई खाना खुवाएर स्कुल पठाउनु उसको बिहानीको नियमितता थियो र त्यसपछि बल्ल आफ्नो कामको लागि निस्किन्थे। आज पनि कटक्क दुखेको मांसपेशीलाई चलायमान बनाउँदै ऊ सबेरै उठी, किनकि उसले नाइ आज जिउ दुखेको छ, नाइ आज अल्छी लागेको छ भनेर सुतिदिए कसैको मुखमा माड लाग्दैन। भुइँमा लडेका रित्तो थाल र छरिएका भातका सिताहरूले दुर्गालाई चिच्याउँदै ऊ बिहानै उठेर टन्न पेट भरेर आफ्नो बाटो लागिसक्यो भन्दै थिए। दुर्गा पनि जुरुक्क उठेर उसको जे नियमितता थियो त्यही गरी। बेलुकी कामले लखतरान भएर कोठा फर्केकी उसले आराम गर्न समेत भ्याउँदिन थिए। आफ्नो र छोराछोरीको भोक जो मेटाउनु छ। हिजै ल्याएको फ्रिजले पनि उसलाई आज केही आराम मिल्यो, किनकि बिहान पकाएको खाना तताउनु पर्ने मात्र काम रह्यो। तर समस्याहरू मानव दुर्गाकै लागि भनेर ताँत लागेर बसेका छन्। खाना तताउनको लागि ग्यास चुलो बलिदिएन। जति समस्याहरू थिए त्यति नै दुर्गासँग समाधान पनि थिए। कस्तो 3 महिना नि नपुगिसकेको भन्दै खाटमुनिबाट धुलोले ढाकिएको पुरानो माटाको हिटर झिकी र त्यसमै बिहानको खाना तताएर खुवाई र आफूले पनि खाई र थोरै बुढाको लागि पनि बचाएर राख्दी। हल्लिँदै समयमै कोठामा आएको बुढो हिजोको भन्दा बढी मातेको दुर्गाले चाल पाइहाली। त्यसैले बोल्ने बित्तिकै उपद्रो गर्छ भन्ने डरले केही नबोली चुपचाप बसिरही। कोठामा पस्ने बित्तिकै उसका आँखा सिधै त्यही फ्रिजमा र भर्खरै बन्द गरिएको हिटरमा पुगे र दुर्गा आत्तिएर छोराछोरी पोको परेको खाटमा चढिहाली। जडेहा खुट्टाले भुइँ नाप्दै दुर्गा अगाडि पुगेर ठिङ्ग उभियो। यो चिज कसले दियो तलाई? बुढोको यो प्रश्नलाई नसुने झैँ दुर्गा लुगा सुमसुम्याउँदै बसी। रक्सीको मातमा उसको बुढो झनै झर्कियो। यो सामान तलाई कुन चाहिँ नाठोले दियो भन्? आफ्नो चरित्रलाई नराम्रो भन्दा कुनै नारीले पनि सहन्न। त्यसैले दुर्गाले पनि फनक्क फर्किएर नराम्रो मुख बनाई। रक्सीको लत र रक्सीको मातले अन्धो भएको बुढोले दुर्गाको मौन अभिव्यक्तिलाई बुझिहाल्यो। सायद उसलाई म के गर्दैछु भन्ने कुरोको पत्तो थिएन। पत्तो भएको भए गर्दैन थियो, तर गर्यो। दुर्गाको हातलाई तानेर खाटबाट दुर्गालाई पछार्यो। दुर्गा मरेनी आमा भन्दै ठुलो चित्कारले भरिएको पीडादायी आवाजले कराई। तर घोप्टो परेर सुक्क सुक्क रोइरहेकी दुर्गाको पीडा अझै पनि उसले बुझेन र दुवै हात समाएर दुर्गालाई घिसार्दै भर्खर बन्द गरे पनि रापिएको हिटर नजिक लगेर दुर्गाका दुवै हात हिटरमा ठोसिदियो। जुम्ल्याहा सन्तान जन्माउँदा पनि त्यति पीडा नभोगेकी दुर्गा घोक्रो फुट्ने गरी आइया आथा आमा बचाऊ मरी भन्दै चिच्याउँदै दुवै हातलाई झट्काल्दै कोठाभित्र उफ्रिरही। उसको बुढो भने श्रीमतीलाई त्यति पीडा दिएर रुवाउँदा ठुलै जित भए झै आरामले खाटमा गएर पल्टियो। जलेको हातको पीडाले असीमित आँसु बगाई आफ्ना गाला गला भिजाएकी आमाको दुःख देख्न नसकेर उषाले दुर्गाको दुवै हात च्याप्प समाई उद्धवले फ्रिजमा रहेको चिसो पानी ल्याएर दुर्गाको जलेको हातमा खन्याइदियो। कोठाको सबै पानी सकिएपछि उद्धव र उषाले आमाको एक एक हत्केला समाएर फू फू गरिदिए। तर दुर्गालाई झन् बढी पीडाले सताइरहेको थियो। रात जति छिप्पिँदै थियो हत्केलामा हिटरको रिङले बनाएको गोला गोला डाम त्यति नै गाढा हुँदै थिए। रातको त्यो एकान्त छिचोल्दै उसको रोदनको आवाजले सारा वातावरणलाई नै रुवाइरहेको थियो। उसको रुवाई, उसको छटपटी, उसको सारा पीडा एउटा रमिता मात्र बन्यो। रमिता बन्नुभन्दा त्यो पीडादायी कालरात्रि पछिको सुन्दर बिहानी सम्झिँदै उसले आफूलाई सम्हालेर छोराछोरीलाई सुताई। तर हातहरूको पीडाले उसलाई छटपटी मात्र भइरह्यो। हत्केला आकाशतिर फर्काउँदै कोल्टे परेर सुतिरहेको बुढालाई हेरी मुसुक्क मुस्कुराई। तबसम्म तातो आँसुले कञ्चेट भिजाइसकेको थियो। जीवनमा सबैभन्दा आनन्दित रातहरू दिएको बुढाले यति पीडादायी रात पनि दियो।
दुर्गाले यस्तै मिठा सम्झनालाई मस्तिष्कमा सङ्कलित गर्दै आँसुको भेल बगाउँदै बुढालाई हेरेर टोलाउँदै त्यो लामो लागिरहेको कठिन रात बिताउने चेष्टा गरिरही। आफूलाई त्यस पीडामा जति नै भुलाउन खोजे पनि उसले सकिन। जलेको हात र पोलेको मनको पीडालाई उसले जसो तसो लुकाएर उज्यालो नहुँदै नजिकै बस्ने साथी सुषमालाई एक दिनका लागि आफ्ना छोराछोरी जिम्मा लगाई र आफू तुरुन्तै नजिकको भरोसा अस्पतालमा गएर इमर्जेन्सीमा भर्ना भई। जलेर फोको उठेका हात लिएर आएकी दुर्गालाई अस्पतालमा एक्लै आएकोमा केरकार पनि गरियो। तर त्यस्तै मौकामा पनि उसले आफ्नो बुढोको पोल खोलिन। केही प्राथमिक उपचार र हातमा ड्रेसिङ गरेर लगाउने र खाने दबाई दिई दुर्गालाई दिउँसोको 1:30 बजे डिस्चार्ज गरियो। थेरापी गर्नुपर्ने अवस्था छैन, चाँडै निको हुन्छ, अलिक ख्याल राख्नुपर्ने हुन्छ, निकै कमजोर हुनुहुन्छ, टन्न माछा मासु सागपात फलफुल खानुहोस् भनेर डिस्चार्जको समयमा डाक्टरले सुनाए र दुर्गा हुन्छ भन्दै एक्लै कोठातिर लागि। दुर्गाले भगवान ठानेको मान्छे यति असुरी छ भनेर सोचेकी पनि थिइन। कर्म गर्न बनेका आफ्ना हातहरूको दुर्दशा हेर्दा मन डराए पनि कामिरहेका कदमलाई हिम्मतले ऊर्जा दिँदै ऊ कोठातिर लम्किरही। त्यो पुरानो सुमधुर सम्बन्ध अनि त्यसको भविष्यको चिन्ता भन्दा पनि अब उसलाई आफ्नो जीवन प्यारो लाग्न थालेको थियो। यो घटनापछि उसले जीवनको आधार कुनै सम्बन्ध होइन, शरीर हो भन्ने बुझी। सम्बन्धहरू कमजोर हुन्छन्, सकिन्छन् र नयाँ पनि बन्छन्, तर शरीर कमजोर भए सकिए फेरि बनाउन मिल्दैन। हातमा घाउ पुरिने बित्तिकै त्यही शरीरको भोक मेट्न त्यही शरीर नै घोट्नुपर्ने रहस्य उसको जीवनको सत्यता हो। तर ती अनगिन्ती रातहरूमा भोगेका कुटाइहरू र पीडाहरूले उसको शरीर छिट्टै थोत्रो हुँदैछ भन्ने ठानेर उसले अन्ततः आफ्नो शरीरको पक्ष लिएर सम्बन्धको अन्त्य गर्ने निर्णय गरी। पीडामा ढाकिएका उसका आँखाले भविष्यमा कमजोर बन्ने उसको शरीरको सहारा त्यही सम्बन्ध नै हो भन्ने देख्न सकेनन्। तर आँसु मात्रै दिएको सम्बन्धको दीर्घायुका लागि उसका हातले अझै धेरै पटक जल्नुपर्ने हुन सक्छ। त्यसैले ऊ सम्बन्धलाई अब जसरी पनि टुङ्ग्याउन चाहन्थे। अन्ततः ती सुस्त हिँडाइ अब रोकिनेवाला थियो, किनकि यात्रा गन्तव्यहीन थियो। सलायन पानीले अडिएको शरीरलाई विभिन्न भावनाहरूले बिस्तारै डोर्याउँदै ऊ बल्ल तल्ल कोठामा पुगी। राति अलि बढी नै भएर हो कि आज त स्वास्नी कुट्ने मर्द राजकुमार जस्तै खाटमा आरामले पल्टिरहेको रहेछ। दुर्गाले आफ्नो जीवनको महत्त्वपूर्ण बाटोलाई टोलाएर हेरिरही। दुर्गा, तँ यो के गर्न गइरहेकी छिस्? आफैले रोपेको बिरुवा हुर्काएर फल दिएन भनेर त्यसको हत्या गर्दैछिस्? मूर्ख, तैँले जस्तो पत्नी धर्म निभाउने मौका कसैले पाउँदैन। ऊ तेरै पति हो र उसको जीवनमा माया भरिदे अनि उसलाई राम्रो बाटोतिर डोर्याएर लैजा। सबै राम्रो हुनेछ। यति भनेर दुर्गाको भावनाले जन्मिएको छाया विलीन भयो। तुरुन्तै कोठाको अर्को कुनातिर हेरी जन्मिसकेको अर्को भावनात्कर्ष छिच्याइरहेको थियो। दुर्गा, तँलाई यसले भोलि पक्कै मार्नेछ। त मरेर गएपछि ती बिजोग पाएका छोराछोरीको भोको आत्माले तँलाई सराप्नेछ, बुझिस्? त्यसैले यो सम्बन्ध आजैबाट सकाइदे। मूर्ख, तैँले जस्तो मातृधर्म निभाउने मौका कसैले पाउँदैन। जस्तो सुकै भए पनि यसलाई आफ्नो बाटोमा हिँड्न दे, त आफ्नो बाटो लाग। सबै राम्रो हुन्छ। यो सम्बन्ध आजैबाट अघि बढ्न नदे, एक्लै यात्रा तय गर। छोड्दे दुर्गा, यसलाई छोड्दे। त्यत्तिकैमा गन्ध्र्याङ्ग भाँडा खसेको आवाजले दुर्गाको उकुसमुकुस तोडिदियो। फर्केर हेर्दा उसको बुढो सिलाबरे अम्खरामा पानी सार्दै रहेछ। तर एक नजर दुर्गातिर पार्ने उसले हिम्मत गरेन। भावनाहरूले अल्झिँदै गर्दा उसले आफ्ना डढेका हातलाई उल्टाइ पल्टाइ हेरी। रसाएका आँखाबाट एक थोपा आँसु तुरुक्क खसाली र खाटमा थुचुक्क बसी। आशाहरू मरेको रित्तो मन र शून्य मस्तिष्कमा बोल्नुपर्ने शब्दहरू नै निर्माण भइसकेका थिएनन्। तर आज पनि ऊ चुप रहे। भोलि उसैले कष्ट भोग्नुपर्ने विडम्बना थियो। त्यसैले आफूलाई सम्हाल्दै हिम्मत गरेर पानी पिइरहेको बुढोलाई हेर्दै ऊ बोली, अब म सधैँ आफूलाई मारेर तपाईँले जितेको हेर्न सक्दिनँ। सास फुलेर बोल्नै गाह्रो भएपछि यति बोलेर ऊ अड्की। बुढोले पनि मुखको पानी घुटुक्क निल्दै दुर्गातिर हेऱ्यो। आँसुहरू दुर्गाका गाला पखाल्दै थिए। रोदन मिसिएको आवाजमा ऊ फेरि बोली, छोराछोरी मेरो जिम्मा, हामी मरे पनि तपाईँले चिन्ता नलिनु। तिनको भविष्यको अलिकति पनि चिन्ता लाग्छ भने नआइदिनु अबदेखि यो कोठामा। हामी बीच कुनै नातो साइनो छैन। अब फेरि यो कोठामा आउनुभयो भने म पुलिसलाई फोन गरिदिन्छु। यति बोलिसक्दा नै दुर्गाका आँखाबाट धेरै आँसु बगे। ती ताता आँसु मुटुसम्म पुगेर चिसिए।
बुढोले पनि एक शब्द जवाफ फर्काएन। हातको अङ्खरा भुइँमा राखेर पछुताए झैँ अँध्यारो मुख बनाउँदै सरक्क कोठाबाट निस्कियो। डढेर फोका उठेका हातले दुर्गालाई पनि रोक्नुहोस्, नजानुहोस्, खराब बानी छोड्नुहुन्छ कि भनेर पो त्यस्तो बोलेको भन्ने आँट दिएनन्। बुढो जीवनको एउटा पाटो दुर्गाबाट टाढा भएको थियो। ऊ ढोका थुनेर धेरै बेरसम्म रोई। मलाई क्षमा गरेर सम्बन्ध सुधार्ने नयाँ अवसर देऊ भनेर 2 शब्द ओकल्ने कष्ट मात्र गरिदिएको भए दुर्गाले आफूले बोलेका सारा बोली फिर्ता लिने थिए। तर मर्दले आफ्नो बुढीसँग माफी माग्ने कुरै भएन। महिला हिंसा, महिला अधिकार भन्ने शब्द समेत नसुनेकी दुर्गाले अझै पनि बुढो सुध्रिने आश भने त्यागेकी थिइन। तर वास्तविकता अन्ततः दुर्गा एक्ली भई। छोराछोरीको लागि भने पनि उसले अझै हार भने मानेकी थिइन। धेरै बेर रोएर आफूलाई सम्हाल्दै लामो सास फेरेर खाटमा पल्टी। भोक नलागेको पनि होइन, तर उसलाई केही खान इच्छा थिएन, त्यसैले भोकै पल्टिरही। हिंसा सहेको शरीरमा बिस्तारै मेलाटोलिन फैलदै थियो। दुर्गा गहिरो निन्द्रामा डुब्नै लाग्दा कसैले ढोका जोरले ढकढक्यायो। हतार हतार आफ्नो मैलो आँखा उल्टो हत्केलाले पुस्दै बिग्रेको कपाल मिलाएर ड्रेसिङ गरिएको हात कपडाले छोपेर ढोका खोली। उसको हिजोको पीडा र चित्कारलाई व्यवस्था गरेर घरबेटी आफू अगाडि उभिएको देखेर उसले सामान्य मुस्कान दिए। के हो, आजकल के भइछ तिमीहरूलाई? निकै हल्ला गर्छौ, रोई कराई हुन्छ त राति। यो घरमा तिमीहरू मात्र बस्छौ? वरपरको ख्याल छैन? निकै भइसक्यो, अन्तै मिलाएर हाम्रो कोठा खाली गरिदेऊ। घरबेटीको चर्को वचनले उसलाई एकछिन स्थिर बनायो, तर विपुल ध्वनिकारी शब्दहरूलाई शान्तिले मेटाउने कोसिस भने गरी। होइन, आफ्नै घर मानेर यतिका वर्षदेखि बसेका छौँ, कता जानु अन्त? आजबाट सानो आवाज पनि सुनिन्न। अब एकचोटि त्यस्तै भए म आफै निस्किन्छु। यसरी हात जोडेर अनेक बिन्ती भाव चढाएपछि घरबेटीले अन्तिम मौका दिएर गए। तनावग्रस्त मन मस्तिष्कलाई फेरि आराम दिन ऊ ढोका ड्याममा लगाएर खाटमा पल्टी। घामले आकाशको आधाभन्दा बढी वृत्तांश नापिसकेको थियो, तर पनि उसले अझै केही खाइन। बिछोड र दुखाइहरूले उसका मनका आकाङ्क्षा र पेटको भोक सबै भुलाइदिएका थिए। सारा पीडालाई बिसाएर ऊ अब गहिरो निन्द्रामा डुबी। फेरि कसैले ढोका ढकढक्यायो। ढोका बजेको आवाजले उसको निन्द्रा फेरि खलबलियो। कमजोरीले मुर्झाएको आँखालाई तनक्क पारेर भोकले शिथिल भएको शरीरलाई लर्बराउँदै ऊ ढोकासम्म पुगी। जे ऊ चाहन्थी त्यही भयो, तर जे भयो त्यो उसको चाहना थिएन। ठर्रा रक्सी वास्स गनाएको उसको बुढो ढोका बाहिर देखियो। फर्केर नआउन चुनौती दिएको बुढो दिउँसै खाली पेटमै टन्न रक्सी धोकेर आएको देखेर दुर्गाले तुरुन्तै ड्याममा ढोका लगाउने प्रयास गरी, तर जबरजस्ती ढकेलेर उसको बुढो कोठाभित्र पसिहाल्यो। भर्खर घरबेटीलाई दिएको वचन सम्झेर ऊ चुपचाप सरासर भोकले कमजोर पारेको शरीरलाई सम्हाल्दै आफू सुत्ने खाटतर्फ बिस्तारै लम्किए। खाटमा नपुग्दै होस गुमाएको बुढाले दुर्गाको ढाडमा जोरले लात्ताले हान्यो। पीडा सहन नसकेर दुर्गा त्यही भुइँमा पछारिएर रुन थाली। आफ्ना दुवै हातले तल्लो पेट जोरले समाई। त्यो पीडाले उसलाई सास फेर्न समेत मुस्किल महसुस भइरहेको थियो। रुनलाई आँसु त बगिरहेका थिए, तर मुखबाट आइया भन्ने शब्द समेत निकाल्न सकिरहेकी थिइन। आँखाहरूले बुढोको फोहोरी खुट्टालाई धमिलो देखाइरहेका थिए। कानहरूले कता कता त मलाई निकाल्ने जस्ता शब्दहरू मसिनो आवाजमा सुनाइरहेका थिए। श्वासले साथ दिए पनि जिउँदो लास जस्तै उठ्न नसकेर ऊ घोप्टिएर आफ्नो दुखेको तल्लो पेट चेप्दै लडिरही। आफ्नो शक्तिले भ्याएसम्म बुढोले हात खुट्टोले निर्मम प्रहार गरिरह्यो, तर दुर्गा कुनै प्रतिक्रिया दिन सक्ने अवस्थामै थिइन। घोप्टिएकी दुर्गाले अचानक आफ्नो ढाडमा केही तातो तरल चिज बगिरहेको आभास गरी। उसको बुढोले बुढीसँग रिस उठ्यो भनेर मरुन्जेल कुटेर लास समान उसको शरीरमाथि पिसाब फेरेर आफ्नो पाप पखालेको पो रहेछ। रक्सीको मात्रा बढिरहेको पिसाबले बिस्तारै ढाड हुँदै सारा शरीर भिजायो। केही गर्न नसकेकी निरीह दुर्गाले मनमनै रुँदै यो मान्छेको आज जित हुन्छ भने सारा मन्दिरहरूमा आगो लागोस् भनेर सारा भगवानहरूलाई श्रापको भागीदार बनाई। तर सोही क्षण आफ्ना अङ्गहरू कमजोर भए पनि सासले अडाएको दुर्गाको प्राणवायुमा अचानक दैवी ऊर्जाको प्रवेश भयो। दुर्गाका आँखाहरू अघिका भन्दा अझै बढी चम्किला भए। कानहरू ठाडिए। सारा पीडा भुलाएर दुर्गाले चङ्गा महसुस गरी।
दुर्गाले सारा भगवान पुकार्दा साक्षात् देवी दुर्गाले उसलाई आवश्यक पर्ने ऊर्जा दिएकी होलिन्। त्यसैले त दुखाइलाई भुल्दै मुस्कुराउन थालेकी थियो। घोप्टिएकी दुर्गा अचानक दन्ते लहर टल्काउँदै डरलाग्दो हाँसोसहित लामो लामो सास फेरेर आफू अगाडि लडिरहेको ठुलो घन हातमा लिएर उठी। रक्सीको मातलाई तुरुन्तै त्यागेर बुढोले आफू अगाडि विकराल नारी कालीको दर्शन पाउँछ। उसले त्यस नारीमा दुर्गा, काली, भैरवीलाई देखेर धन्य भएर निहालिरहन्छ, जसरी उसले आफू जन्मदा एक नारीमा सती सरस्वती देखेर निहालेको थियो। सिर्जना गर्ने नारीको विनाशक रूप देखेर ऊ स्थिर भई उभिरह्यो। दुर्गाले दाहिने हातमा लिएको घन आकाशतिर ठडाएर जोरले बुढाको देब्रे खप्परमा बजार्छे। बुढो मुस्कान दिँदै तत्कालै भुइँमा बज्रिन्छ र अन्त्य हुन्छ एउटा हिंसाको कहानी। तर दुर्गाको कहानीले बल्ल सार्थकता पाउनेवाला थियो, किनकि एक कहानीको अन्त्य नै अर्को कहानीको सुरुवात हो। घटना घटेको 18औं दिनमा प्रहरीले दुर्गालाई सजिलै उसको कोठाबाट समात्यो। आवेग र आत्मरक्षाका कारण भए पनि दुर्गालाई हत्याराकै रूपमा पक्राउ गरेर दिल्ली बजार स्थित चारखाल रोडसँगै रहेको महिला बन्दी गृहमा थुनियो। हत्याको दोष दुर्गाले स्वीकारेपछि प्रहरीले तत्कालै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्ने तयारी पनि थाल्यो। तर दुर्गाको अनौठो हरकतहरूले प्रहरीलाई थप अनुसन्धान गर्न बाध्य बनायो। चकमन्नताका बीच दुर्गाका कानमा घन र बुढाको टाउको जोरले ठोकिएको आवाज मात्र थर्किरह्यो। आफ्नो पतिको हत्या गरेर धर्मलाई जिताउने दुर्गा एक पुण्यात्मा थिए, तर नारीको विजय भएको त्यो क्षण उल्लासमय भने हुन सकेन। केही पलको लागि आफ्नो अस्तित्व प्रमाणित गर्न आएको अलौकिक दैवी ऊर्जा पनि पुनः आफ्नो लोक प्रस्थान भयो। दुर्गाले बिस्तारै आफ्नो मुन्टो तलतिर झुकाई। उसको बुढोको मृत शरीर झुकेको थियो र फुटेको टाउकोले उसका दुवै खुट्टा ढोगिरहेको थियो। त्यो देखेर दुर्गा खराब स्वप्नबाट बिउजे झै झसङ्ग भएर तर्सी। हातमा रहेको घन चिप्लिएर भुइँमा झर्यो। घन डङरङ्ग पछारिएको आवाजले ऊ पूर्ण रूपमा होसमा आई। उसको अगाडि उसको पतिको लास लडिरहेको थियो र हत्यारा ऊ स्वयं थिए। यो सोचाइले उसका हात खुट्टा काम्न थाले। नसा नसा झमझमाए। घाँटी र ओठमा पानी सुके। सारा संसार उसलाई शून्य महसुस भयो। आँसु जति डरले भित्रभित्रै सुकिसकेका थिए। अघिसम्म सासको आडमा घमण्ड गरिरहेको मान्छे एक पलमै सजिलै लास भयो। साँच्चै कति सजिलै हाम्रो रिस, घमण्ड, लोभ र आरिस हामीबाट टाढिने रहेछ। आफ्ना पाप कर्मबाट मुक्त भएको उसको कान, नाक, मुखबाट अचानक रगतको भेल बग्न थाल्यो। दुर्गा डरले दुई बित्ता पर भागी। उसले त्यो लाससँगै मरिरहेका आफ्ना आकाङ्क्षाहरूलाई जिन्दगीसँग हारेर श्रद्धाञ्जली दिइरहेकी थिए। आत्महत्या गर्दा वा पुलिसलाई आत्मसमर्पण गर्दा उद्धव र उषाको भविष्यमा मेरो पापको दाग लाग्नेछ भन्ने सोचेर आफूलाई डरले सम्हाल्नै सकिन। चिन्ता र डरका कारण अरू केही होइन, उद्धव र उषा नै थिए, र हिम्मतको कारण पनि। उद्धव र उषा स्कुलबाट आउने समय पनि भइसकेको रहेछ। त्यसैले डरले अडिन नसकेका खुट्टालाई तागत दिँदै ऊ आत्तिएर बाहिर निस्की। काँपिरहेका हातहरूले बल्ल तल्ल बाहिरबाट ढोकामा ताल्चा लगाई। डराएको मन लिएर आत्तिँदै ऊ हतार हतार रत्नराज्य स्कुलतिर दौडी। धन्न उद्धव र उषा बाटामै भेटिए। ती अबोध कलिला सन्तानलाई देखेर उसले आफूलाई धिक्कार्दै नजिक गई। ती निर्दोष मनहरू आमालाई देखेर ज्यादै खुसी भए। दुर्गा आफ्ना सन्तानले आमा हत्यारा हो भन्ने कुरा कतैबाट पनि पत्तो नपाउन् भन्ने चाहन्थे। त्यसैले आफूलाई सामान्य बनाउने प्रयास गर्दै उसले उद्धव र उषालाई सम्झाई। आज नि बाबुहरू सुषमा आन्टीकैतिर जाऊ ल, अनि भोलि मामु काममा पनि आउनुहुन्न रे भन्देऊ है सुषमा आन्टीलाई। आफ्नो आमाको नक्कली हाँसो उनीहरू बुझ्न सक्दैन थिए। नाइ मामु, हामी तपाईँसँगै जान्छौँ पनि भन्न सक्दैन थिए। न त मामु सबै ठिकै त छ नि भनेर सोध्न नै सक्थे। दुर्गाले एक एक प्याकेट चाउचाउ किनेर दिएपछि उनीहरू सुषमाका कोठातिर फर्किए। अब अघि बढ्नलाई दुर्गासँग धेरै बाटाहरू थिए, तर काँडाले भरिएका ती मार्गहरूमा कदम बढाउने हिम्मत उसलाई आइरहेको थिएन। हिजो राति खाएको खानाको एक कण पनि उसको शरीरमा बाँकी थिएन होला।
अस्पतालमा चढाएको सलाइन पानी कति समयसम्म काम गर्ने हो उसलाई थाहा थिएन। ऊर्जाहीन शरीरलाई कमजोर खुट्टाहरूले अघि बढाउँदै ऊ बेहोसीको अवस्थामै त्यहाँबाट नयाँ बानेश्वरतिर लम्किए। बाटोभरि बुढाले मायाले बोलेका वचन र दोषयुक्त तिता बाँडी पालै पालो उसको कानहरूमा बजिरहेका थिए। आँखाका अगाडि उसले माया गरेका र कुटेका दृश्यहरू झलझल्तीसँगै आइरहेका थिए। सम्झनाहरूसँग भुल्दा भुल्दै ऊ नयाँ बानेश्वर पुगिछे। जिन्दगीसँग थाकेकाहरूलाई केही क्षण भए पनि आराम दिनको लागि बनाइएको सडक छेउको मेचमा गएर गलेको शरीरलाई बिसाउँदै ऊ चिन्तामा डुब्न थाली। आफूलाई र समस्यालाई बिर्साउँदै त्यो भिड र कोलाहललाई एक मनले निहालिरही। सबै आफूमै व्यस्त थिए, कसैलाई कसैको मतलब थिएन। त्यो भिडमा उसले बच्चा बुढा, धनी गरिब, मजबुत अनि कमजोर सबै खाले मानिस देखी, तर हारेको कोही देखिन। सबै दौडिरहेका थिए आफ्नो लक्ष्यतिर। त्यो भिडले उसलाई सास रहेसम्म आश राख्नुपर्छ भन्ने पाठ सिकायो। अघिसम्म डराएकी दुर्गा बिस्तारै आफ्नो मनलाई शान्त पार्दै समय व्यतीत गर्दै त्यसै स्थानमा बसिरही। धर्मले त उसले गरेको पाप नमान्ला, तर कानुनले छोड्नेवाला थिएन। त्यसैले कुनै हालतमा पनि कानुनको फन्दामा नपर्ने उसले निश्चय गरी। हिम्मतले ऊर्जा दिएको उसको मस्तिष्कले अचानक बुढोको लडिरहेको लास सम्झियो। कोठा नफर्किए त्यो चिसो शरीरबाट निस्केको गन्धले आफू नै समातिने खतरा उसले बुझी र समस्यासँग भाग्नुको सट्टा जुरुक्क उठेर हिम्मतका साथ कोठातिरै फर्की। एक गेडा अन्न अनि एक थोपा पानी पनि नपाएको उसको शरीरले कसरी त्यतिको ऊर्जा पाइरहेको थियो त्यो दुर्गा आफैले बुझ्न सकिरहेकी थिइन। कमजोरीका बावजुद आफूलाई सम्हाल्दै सम्हाल्दै कोठासम्म पुगी। कोठासम्म पुग्दा साँझ टरेर अँध्यारो भइसकेको थियो। आफ्नो बचाउमा गरेको अपराध कसैले पत्तो पाउलान् कि भन्ने डरमा उसले ढोका थोरै खोलेर भित्र पस्न साथै ढ्याम्म लगाइहाली। कोठाको भुइँ पुरै रगतले छोपिएको थियो। घोप्टो परेको बुढो चिर निन्द्रामा थियो अनि सुक्दै गरेको रगतको गन्ध कोठाभित्र हुर्किँदै थियो। डर भगाउने अचुक औषधि नै हिम्मत हो। दुर्गाले पनि हिम्मत गरेर त्यो असामान्य अवस्थासँग जुझ्ने आँट गरिरहेकी थिए, तर हिम्मतका बावजुद पनि दिमागमा आफूलाई बचाउने उपायहरू भने फुरिरहेका थिएनन्। खुट्टै अगाडिसम्म आइपुगेका रगतले विकल्पहीन बाटाहरू मात्र देखाइरहेकाले ऊ धेरै बेरसम्म ढोकामै ठडी। टाढा भागेर जाउँ, एक दिन पुलिसले पक्कै समात्ला। कतै नजाउँ, बुढाको प्रेतात्माले सताउला कि भन्ने डर। तर छोराछोरीको भविष्य सम्झेर नदेखिने भूतसँग भन्दा पनि कानुनले तोक्ने सजायसँग उसलाई बढी डर थियो। त्यसैले उसँग नभागी आत्मसमर्पण नगरी आफूले गरेको अपराध लुकाउनु मात्र एक विकल्प बाँकी थियो। नभागी परिस्थितिको सामना गर्ने दृढता भए पनि लासलाई लुकाएर कसरी सामान्य अवस्थामा फर्किने भन्ने कुरा उसले सोचिसकेकी थिइन। यावत सोचाइहरूले दिमाग घुमाएपछि र कमजोरीले समातेपछि उसलाई अचानक चक्कर लाग्यो। ड्रेसिङ गरिएका हातहरूले धिर्मिरहेका भित्तालाई सहारा बनाउँदै ऊ फ्रिज नजिकै पुगी। आफ्नो शरीरमा थोरै मात्र बाँकी रहेको सारा तागतले फ्रिज खोलेर एक बोतल चिसो पानी झिकी र तुरुन्तै घन्टौँको प्यास मेटाई। टन्न चिसो पानी पिएर केही समय खाटमा आराम गरेपछि उसको शरीरले बल्ल उसलाई साथ दिन थाल्यो। आँखाले बल्ल उघारो र प्रष्ट दृश्यहरू देखाउन थाले। सारा पानी पिएर रित्तिएको बोतल भुइँमा बुढोको लास जस्तै लडिरहेको थियो। फ्रिज पनि खुल्लै थिए। रगतमा तैरिरहेको लास हेर्न नसकेर ऊ एकछिन उघारो रित्तो फ्रिजलाई हेर्दै टोलाइरही। रित्तो फ्रिजको दोस्रो तखतामा उसले हिजो बिहान दाल राखेको बटुको देखी। त्यो निहाल्दा निहाल्दै उसको दिमागमा अचानक अकल्पनीय उपाय फुर्यो। उपायले दिमागको ढोका बजाएपछि उसले लास र फ्रिजलाई पालै पालो मुन्डो घुमाउँदै हेर्न थाली। त्यसो गर्न सही होला वा गलत होला भनेर। उसको दिमागले कोठाभित्र मैलो भित्तामा सुकेधाराको साहुले फ्रिज दिने बेला यसमा जे राखे पनि सधैँ ताजा बस्छ भनेको दृश्य प्रोजेक्ट गर्यो। बिहानको खाना त्यही फ्रिजमा राखेर बेलुका खाएको दृश्य पनि क्रमिक रूपमा दोहोरिए। समेटेर भन्नुपर्दा बुढाको लासलाई त्यही रेफ्रिजरेटरभित्र कोच्ने उपाय उसको मस्तिष्कमा जन्मिएको थियो। समय एकदमै कम रहेकोले वैकल्पिक मार्गहरूको बारेमा उसले सोच्नै भ्याइन। यो उपायले आफूलाई बचाउने भ्रममा उसले हतार हतार ड्रेसिङ गरिएका हातका पट्टीहरू खोलिदिए। जलेका हातका घाउ केही हदसम्म निको हुने क्रममा रहेछन्। खोलिएका पट्टी खाटमै फ्यालेर जुरुक्क उठी र थोत्रा कपडालाई ढोकाको चेपमा छिराई सबै चेपचाप बन्द गरी उफ्रेर फ्रिज अगाडि पुगी र कसरी यो लास अटाउने आँखैले नापजाँच गरी।
फर्केर लासलाई पनि हेर्दै आँखाले जाँच गरी, तर त्यस फ्रिजमा लास कसरी अटाउने भन्ने सोच्न सकिन। त्यो अजङ्गो लास रेफ्रिजरेटरमा अटाउन कि रेफ्रिजरेटर खोलखाल पार्नु पर्थ्यो कि लासलाई नै खोलखाल गर्नु पर्थ्यो, तर रेफ्रिजरेटर खोलखाल गर्ने सिप उमा थिएन। अब सोच्ने, डराउने र भावनामा बग्ने काम दुर्गाले गर्नु उसैको लागि हानिकारक साबित हुन सक्थ्यो। अन्यौलता अङ्गालेकी दुर्गा केही समय स्तब्ध भए पनि तत्कालै निर्णय गर्नुपर्ने अवस्थामा थिए। त्यसैले तुरुन्तै उसले 2 फट्को मारेर खाट नजिक पुगी र खाटमुनिबाट कहिलेकाहीँ मात्र प्रयोगमा आएको काठको टुक्रो अचानो र खुकुरी पालैसँग बाहिर निकाली। बुढोको शरीरमाथि अब दुर्गाकै प्राधिकार थियो। उसले त्यो लाससँग जे सही लाग्छ त्यही गर्न सक्थे र उसले आफूलाई सही लागेको गर्न आँट पनि गरी। लास फर्किएपट्टि थचक्क बसेर लासलाई अघिल्तिर पल्टाई र तानेर निलो घाँटीलाई अचानामा मिलाएर सेट गरी। खिया लागेर कर्दमै जाम भएको खुकुरी जोरले बाहिर निकाली। दाहिने हातमा ठडिएको भुत्ते खुकुरी, अगाडि लम्पसारिएको लास र अलि पर सारा घटनाको साक्षी रेफ्रिजरेटरलाई पालै पालो निहाल्दै उसले अन्तिम पटक भगवानलाई सम्झी। आफ्नै बुढोलाई लास बनाएर त्यो लासलाई पनि टुक्रा टुक्रा पार्दैछु, मलाई नर्कमा पनि बास नदिनुस् भगवान भन्दै खुकुरीसँग काँपिरहेको हात थोरै अगाडि बढाई। अकमकिएको आँटलाई ऊर्जा दिने महाशक्तिशाली तत्त्व पुनः उसको मस्तिष्क हुँदै दगुर्यो। सोही क्षण जलेको दुवै हातले खुकुरी समातेर जोरले लासको घाँटीमा प्रहार गरी, तर चिसो घाँटी सजिलै छिनाल्न सकिन। रगतको फोहराले उसको कपडा सारा रङ्गिए। तत्कालै देब्रे हातले टाउको थिचेर दाहिने हातले खुकुरीले अलग हुन बाँकी अंश रेट्न थाली। अन्ततः उसले उसको बुढाको 2 टुक्रा बनाएरै छाडी। यसरी बच्चाले माटो खेलाए झैँ बुढाको रगताम्य लास उल्टाउँदै पल्टाउँदै उसले सारा अङ्गहरू अलग अलग गरेरै छाडी। टाउका, पाखुरा, हात, छाती, ढाड, पेट, करङ, पिँडुला, घुँडा, खुट्टा सारा अङ्ग अलग अलग गरिसकेपछि लामो सास फेर्दै अब भने कसैले पत्तो पाउँदैन भन्ने कुरामा ऊ ढुक्क भइसकेकी थिए। दिउँसोसम्मको उसको पति केही क्षण अघि मात्र लास भएको थियो र अहिले मासुको थुप्रो मात्र भएपछि उसका क्रोध र घमण्ड पनि छिया छिया भएर नष्ट भएका थिए। शरीरभरि लतपतिएको रगतले दुर्गालाई भने बेग्लै दुनियाँमा स्थापित गर्दै थियो। काँचो रगतले नुहाएकी दुर्गामा रगतप्रतिको पागलपन बढिरहेको थियो। अब काट्न र रगत निकाल्नु उसलाई मजा लाग्नु स्वाभाविकै भयो। रगत र मांसपिण्डसँग रमाउँदै छुट्याएका अङ्गहरूमध्ये करङलाई उसले अझै निकै मसिनो टुक्राहरू पारी। रगतको नसामा उसलाई निकै मजा आइरहेकोले करङ र अन्य भित्री अङ्गहरूलाई अझै मसिनो पारेर एउटा ठूलो प्लास्टिकको झोलामा हालेर प्याक गरी। सर्लक्क परेका, बोक्न र खाँद्न सजिला अङ्गहरू भने एक एक गर्दै रेफ्रिजरेटरमा खाँद लगाई। रेफ्रिजरेटरमा नअटाउने र राख्न नमिल्ने अङ्गहरूलाई एकदमै मसिना टुक्रा पारेर झोलामा प्याक गरेपछि अटेका अनि राख्न मिल्ने अङ्गहरूलाई पनि उक्त फ्रिजमा हालेर बन्द गरिदिएपछि उसले पुरानो कपडाले भुइँ छोपेको रगत पुस्न थाली। ऊ एक दिनको प्रमाण पनि लुकाउन चाहन्थे। त्यसैले ऊ छिटिएका साना साना मांसका टुक्राहरू अनि रगतका छिट्टा सबै सफाई गरेर हटाउनतिर लागि। रगतको रङ अनि गन्ध दुवै उसलाई प्रिय लागिरहेको थियो। त्यस्तो रक्त खेलमा ऊ आत्तिने, डराउने गर्नुको साटो खुसी खुसी सफाई गर्दै थिए। बिना कुनै डर पानीले भिजेको टालोले रगत पुस्दै बाल्टीमा निचोर्दै उसले 1 बाल्टी रगत शौचालयको दुलोमा लगेर खन्याई र गन्ध नआओस् भनेर 1 बट्टा पुरै फिनेल पनि घोप्ट्याई। तुरुन्तै कोठा फर्केर रगतको टाटो लागेको जति कपडाहरू एकतिर थुपारी। यसरी आफूलाई बचाउन उसले सारा सबुत नष्ट गरी अनि सफा कोठालाई निर्धक्क भएर एकछिन नियालिरही। सफा कोठालाई हेरेर बल्ल खुलेर हाँसी दुर्गा, तर उसको हाँसोको किसिम एकदमै असामान्य थियो। उसले खेलाएका रगतमा रहेका सेप्टेसिमियाका तत्त्वहरूले उसलाई गाँजा तानेको मान्छे जस्तै झल्लु बनाइदिएको थियो। नसामा बेहोसी भए पनि त्यस समय पेटको भोक भने 4 गुणाले बढ्दो रहेछ। दुर्गाले पनि खाना नखाएको 24 घण्टा बितिसकेको थियो। त्यसैले भोकले उसको पेटमा डन्डा बजाएको उसले बल्ल महसुस गरी। पतिको हत्या गर्दा हराएकी ऊ बुढोको शरीरलाई टुक्रा टुक्रा पार्दासम्म मारकाट प्रति मोह राख्ने भइसकेकी थिए। उसले चाहेर वा सोचेर केही गरेकी होइन, तर उसका क्रियाकलापहरूले उसलाई पिशाचिय दुनियाँमा पक्ष ग्रहण गराउँदै थियो। भोकको सुर र रक्तनसामा उसले तुरुन्तै हिटर बिजुलीमा जोडी र त्यसमा कराई बसाली अनि तुरुन्तै बन्धिलो फ्रिजको ढोका खोलेर बुढोको पाखुरीको 1 टुक्रो झिकी र खाटमुनिबाट फेरि अचानो र खुकुरी झिकी।
केही पलमै मोटा रक्तनली र पाखुरीको भित्री हुमेरस हड्डी अलग गराएर तिनलाई मसिनो टुक्रा बनाई अनि अघिकै प्लास्टिक ब्यागमा प्याक गरी। त्यसपछि छुट्टिएका मासुका केस्राहरू एक भाँडोमा हाली। ऊ यति खुसी थिए कि मानौ खसीको मासु तयार गरिरहेकी छे। त्यसपछि मजाले तातेको कराईमा टन्न भुटन हालेर आवश्यक मरमसला समेत झर्काई राता मासुका केस्रा पनि ओर्याई। हिजो मेरो हात यही हिटरमा पोलेको थिइस्, आज तँलाई यही हिटरमा भुट्दैछु भनेर ऊ अस्वाभाविक किसिमले हाँस्न पनि थाली। हिंसा अवतरण भएको आत्मा पनि रित्तो भोकको पेटले जे सही हो माने उसले पनि त्यही गरी, किनकि रगत मासुसँग खेल्दा खेल्दै उसमा पिशाचको प्रवेश भइसकेको थियो। अब ऊ दुर्गामाया थामी नभई मान्छे खानी पिशाच भइसकेकी थिई। मानव प्रवृत्ति गुमाएकी दुर्गाले केही अप्ठ्यारो नमानी भोकको सुरमा सारा मासु खत्तम गरी। बुढाको मासुको स्वाद कुनै जीवको मासुसँग तुलना गर्न नमिल्ने स्वादिलो लाग्यो उसलाई। पेट अगाउन्जेल होइन, अगाइसक्दा पनि मासु नसकुन्जेलसम्म दुर्गाले स्वाद लिएर खाइरही। बडो स्वादिलो खानेकुरा खाएपछि उसलाई सम्पूर्ण किसिमको ऊर्जाले शरीर भरिएको भान भयो। तृप्त पेटलाई तन्काउँदै अगाडि हेर्दा मसिना टुक्रा पारिएका ठुला हाडहरू प्याक गरेको प्लास्टिक झोला लडिरहेको देखी। अब दुर्गालाई हत्यारा साबित गर्न सक्ने अन्तिम प्रमाण त्यही झोला थियो। त्यसैले त्यसको व्यवस्थापन गर्ने बारे पनि दुर्गाले सोचिसकेकी थिए। त्यो मध्यरातको एकान्तमा दुर्गा निडर भई करङ, आन्द्रा र अन्य भित्री अङ्ग अनि हाडहरू मसिनो गरेर प्याक गरेको झोला बोकेर बाहिर निस्की। त्यो सन्नाटा अनि अन्धकार रात भयभीत भए पनि दुर्गालाई कुनै भूत प्रेतको डरले छुन सकेन, किनकि दुर्गा आफै धरतीको जीवित प्रेत भइसकेकी थिए। अनकन्टार बाटोहरू दुर्गाको लागि सुमार्ग जस्तै थिए। त्यो अँध्यारो दुर्गाको लागि अवसर थियो। शून्य बाटाहरू जहाँको त्यही जस्ताको त्यस्तै थिए, तर मानिसहरूको भिड लाग्ने ती बाटोमा दुर्गा एक्लै थिए। निडर भई अँध्यारो छिचोल्दै दुर्गा आफू बस्ने टोलभन्दा अलि पर पुगी। टाढैबाट दुर्गालाई देख्ने बित्तिकै अलि परका गल्लीका कुकुरहरू बेतोडले भुक्न थाले। दुर्गा डराइन, बरु खुसी खुसी तिनै भुकिरहेका कुकुरहरू सामुन्ने पुगी। नजिकै पुगेपछि कुकुरहरूले पनि भुक्न छाडे। दुर्गाले हतार हतार झोलाबाट हाड मासुका टुक्रा झिकेर प्रत्येक कुकुरलाई दिन थाली। एक क्षणमै दुर्गा कुकुरहरूको प्रिय बनी। कुकुरहरूले एक टुक्रा नछोडी सबै खाइसक्दासम्म दुर्गा त्यहीँ बसेर हेरिरही। यसो गर्दा बुढाको आत्मा भड्किएर दुःख देला भन्ने डर पनि थिएन, बरु उसको ज्यानले धेरैको भोक मेटाएकोले ऊ त स्वर्ग जाला भन्नेमा दुर्गा विश्वस्त थिए। हाड मासु खाइसक्दा कुकुरहरूले त्यहाँ न दुर्गालाई देखे न उसको झोलालाई। त्यस अन्धकारमा दुर्गा बिलाएपछि अघाएका कुकुरहरूको आत्माले दुर्गालाई कोटी कोटी धन्यवाद र आशीर्वाद पक्कै दिए होलान्। यसरी दुर्गाले त्यस रात आफ्नो बुढाको हाड मासुले कुन कुन गल्लीमा पुगेर कति भोका कुकुरहरूको पेट भरी भन्ने कुरा दुर्गा या ती कुकुरहरूलाई मात्र थाहा छ। बिहानको करिब 3 बजेतिर झोला रित्याएर ऊ कोठा पुग्छे। थकाई, निद्रा अनि सुरक्षित भइसकेको महसुसले उसलाई सुत्नका लागि केहीले पनि रोक्न सक्दैन थियो। निकै दिनको अनिदो अनि कामले गर्दा होला ऊ घाममाथि पुगिसक्दा समेत उठिन। तर जब निद्रा खुल्यो, निरपराधी दुर्गासँगै सुतिरहेको पिशाचिनी तत्त्व पनि बिउजियो। उठ्ने बित्तिकै उसलाई बेलुका चाखेको मासुको स्वाद याद आयो। पागल झै ऊ अतालिँदै हिटर जोडेर कराई बसालेर फ्रिजबाट अर्को पाखुरी झिकेर हिजोकै जसरी काटेर अनि भुटेर खाई। जसरी नशा गर्ने व्यक्ति नशाको लागि पागल हुन्छ, त्यस्तै ऊ पनि एक स्वादमै मानव मांसको पूर्ण प्रशंसक भइसकेकी थिए। हिजोकै जसरी नसकिदासम्म मासु खाएपछि थुपारेर राखेको रगत लागेको कपडा धुने सोच बनाए उसले, किनकि ती कपडा फालिदिए समातिने सम्भावना पहिल्यै जानेकी थिए। त्यसैले बाथरुमको ढोका मज्जाले थुनेर उसले सारा कपडा सफा गरी। उसले यसरी सारा प्रमाण नष्ट गरिसक्दा समेत वरपरसँगै बस्ने कसैले घटनाको एक सुईको पत्तो पाएका भने थिएनन्। अब कसैले आफूलाई समात्न नसक्ने कुरामा विश्वस्त भएकी दुर्गा कपडा धोइसकेपछि ढोकामा ताल्चा मारेर बाहिर निस्की। कतै भागेर गायब हुनलाई होइन, किनकि मासुको स्वादले कोठा छोड्न सक्ने सम्भावना त शून्य बनाइसकेको थियो। ऊ त बुढो मर्नु अघि सहकारीमा जम्मा गरेको पैसा झिक्न जाँदै थिए। सहकारीबाट पैसा झिकेर ऊ सिधै साथी सुषमाको कोठातिर लागि। दुर्गा त्यहाँ पुग्दा सुषमा काममा जाने तयारी गर्दै रहेछ। उद्धव र उषा पनि स्कुल गइसकेछन्। अन्तिम पटक आफ्ना छोराछोरी भेट्ने उसको इच्छा पनि पूरा भएन,
किनकि दुर्गा उद्धव र उषालाई त्यस रक्त नदी बगेको कोठामा लग्न चाहन्नथे। त्यसमाथि उसलाई त्यो मासु स्वाद लिँदै खानु पनि त छ। त्यसैले सुषमाको हातमा 10,000 दाम थमाएर दुर्गाले आफ्नो टाढा काम परेकाले 2-3 हप्ताको लागि उद्धव र उषालाई सुषमासँगै राखिदिन आग्रह गरी। परेका बेला दुर्गाले पनि सहयोग गरेकाले सुषमाले नाइ भन्न नसकेर 10,000 अनि छोराछोरीको जिम्मा लिइदिए। अन्ततः त्यस रेफ्रिजिरेटर भित्रको रहस्य दुर्गा बाहेक अरू कसैले थाहा नपाउने कुरामा ऊ 100% विश्वस्त भई। त्यसपछि रित्तिएको खाना पकाउने ग्यास फेरेर र टन्न मरमसला किनेर ऊ निकै हौसिँदै कोठातिर लागेकी थिए। निकै दिन दुर्गा र उसको बुढा सम्पर्कविहीन भएपछि सुषमालाई शङ्का लाग्यो। त्यसैले एक दिन कामबाट फर्किँदा दुर्गाको कोठातिर गएर घरबेटी वा वरपरकालाई सोध्नुपर्छ भन्ने सोच बनाएर सुषमा उसको कोठामा गई। त्यहाँ पुग्दा टाढा काम परेर गएकी भनेकी दुर्गाको कोठाको ढोकामा सुषमाले कुनै तालचा झुन्डिएको देखिन। सुषमाको कौतूहलता झनै व्यग्र भयो। त्यसपछि उसले ढोकालाई हल्का धक्का दिए। अचम्म, ढोका त भित्रबाट पनि लगाएको रहेनछ। सजिलै खुल्यो। सुषमा बिस्तारै कोठाभित्र पसी। कोठाभित्र उल्टी आउला झै दुर्गन्ध फैलिएको थियो। नाक थुन्दै सुषमा कोठाभित्र पस्दा दुर्गा अनौठो अवतारमा सुतिरहेकी देखी। दुर्गाले लगाएका कपडा निकै मैला देखिन्थे। उसका कपाल मोटा, घुम्रिएका, गन्दा देखिन्थे। दुर्गालाई त्यो अवस्थामा देखेर सुषमाले टाढैबाट डराउँदै मसिनो आवाजमा घुरेर र्याल काटेर सुतिरहेकी दुर्गालाई बोलाई, दुर्गा। तर दुर्गाले प्रतिक्रिया दिइन। दुर्गा नबिउजेपछि सुषमाका आँखा अन्यत्र मोडिए। कोठामा सबै चिज पुरानै देखिन्थे, तर रेफ्रिजिरेटर नयाँ देखियो। रेफ्रिजिरेटर देखेर सुषमा दङ्ग परेर त्यतितिर मोडिए। रेफ्रिजिरेटर अगाडि पुगेर बिस्तारै उसले त्यसको ढोका खोली। आँखा बाहिर निस्केर झर्न ठिक्क परेको फुटेर कुच्चिएको मानव मस्तिष्क सुषमाको खुट्टामा बजारियो। फ्रिजबाट झरेर आफ्नो खुट्टामा परेको त्यस्तो डरलाग्दो खोपडी हेर्न नसकेर आँखा बन्द गरेर आफ्नो हंस नसमाली ऊ जोरले चिच्याई। दुर्गाले जुन रेफ्रिजिरेटरले उसलाई बचाइरहेको ठान्थी त्यही रेफ्रिजिरेटरले गर्दा अन्ततः प्रहरीले दुर्गालाई अत्यन्तै खतरनाक अपराधीको रूपमा पक्राउ गरेको थियो। आफूलाई बचाउनका लागि अति लोलुप दुर्गा अन्ततः आफैले तुनेको बखडाको जालोमा आफै फसेकी थिए। यतिका दुःख गरेर मानव धर्म समेत त्यागेर बाँच्ने आश गरेकी दुर्गाले सुरुवातमै आत्मसमर्पण गरेकी भए कमै कष्ट भोग्नुपर्ने थियो होला। तर सबै कोणबाट हारेकी दुर्गा अन्ततः कारागारमा अपराधीको रूपमा बन्दी भई। दुर्गाको अपराध, रोग र प्रकृति अरूभन्दा फरक हो भन्ने कुरा प्रहरीले सुरुवातमै बुझ्न नसकेकाले उसलाई अन्य कैदीसँगै राखियो। तर थुनिएको पहिलो दिन नै उसले थानाका अन्य 2 कैदीलाई टोकेर रगत पक्ष बनाइदिएपछि दुर्गालाई अलग राखेर गम्भीर अनुसन्धान गर्ने तयारी भयो। त्यसै क्रममा उसलाई मार्ग नेपाल पुर्याइएको थियो। अनुसन्धानले दुर्गा क्यानिबलिजम अर्थात् नरभक्षिताको शिकार भएको निष्कर्ष निकाल्यो। दुर्गाको मनोदशा कमजोर भएकाले उसले त्यस्तो आदत लगाएकी पनि प्रष्टियो। अन्ततः कसैले त स्वीकार्यो दुर्गा अपराधी होइन, मनोरोगी हो भनेर। जुन कुरा उसको बुढाले बुझिदिनु पर्ने थियो, जुन कुरा उसको घरबेटी, डाक्टर अनि सुषमाले बुझिदिनु पर्ने थियो, त्यो कुरा दुर्गा मासु टोक्न नपाएर मानसिक रोगी भइसकेपछि प्रहरीले बुझिदियो। त्यसैले मार्ग नेपालमा भर्ती भएकी दुर्गाको विशेष उपचार तुरुन्तै सुरु गरियो। दुर्गा समातिएको पत्तो पाउने जति सबैले उसलाई राक्षसनी, पिशाचनी भनेर सबैले गाली गरे। तर ती सबैले भुलेका थिए कि साँझमा बासेको भालेको तुरुन्तै मुन्टो निमट्ने चलन हाम्रै समाजको हो भनेर। कसैको जीवन बलि दिएर चाडपर्व मनाउने हामी सबैमा त्यो निरीह दुर्गा छे। तर दुर्गा एक्लै कसरी अपराधी हुन सक्छ? को हो र धर्मात्मा? आफ्नो अनि सबैको प्राणको अस्तित्व बुझ्ने जो कोही हो धर्मात्मा हो। यदि दुर्गा अपराधिनी हो भने अरूको ज्यानका अङ्गहरू भुटी पोली खाने जति सबै दुर्गा हुन्। आफूलाई धर्मी अनि दुर्गालाई पापी मान्ने मान्छेहरूको जमातले त्यो डङ्किनी मरे पनि हुन्थ्यो भनेर सरापेकैले होला मार्ग नेपाल स्थित मानसिक रोग उपचार केन्द्रमा उपचाररत दुर्गाले अन्ततः देह त्याग गरी।
उसले अन्तिम घडीमा समेत मासु मासु भन्दै बोक्लाइरही। तर निकै किसिमका शारीरिक र मानसिक रोगहरू देखिएका शरीरलाई उसको आत्माले धेरै समय डोर्याउन सकेन। उसले बुढोको टाउको बाहेक सारा अङ्ग खाइ त ती कुकुरहरूलाई पनि त खुवाइ होला कि। उसले उद्धव र उषालाई सम्झेर रोइ पनि होला र। जस्ता अनेकौं अगाडि छडिएका प्रश्नहरू पनि उसको देहावसानसँगै ढलेर गए। उसको मृत्युसँगै प्रमाणको रूपमा जफत भएको रेफ्रिजरेटरलाई पनि जलाएर नष्ट गरियो। यसरी दुई जीवन र जीवन कहानी पनि रेफ्रिजरेटर जलाएपछि सबैले भुलाइदिए। सुनेर उडाइदिने यस्ता कहानीहरूको कमी कहिले पो बाछ र। सबैले भुलिसकेका उद्धव र उषा अहिले पनि रत्नराज्य स्कुलमै अध्ययनरत छन्।